नायिका उपासना सिंह ठकुरीद्वारा अभिनीत पछिल्लो चलचित्र कबड्डी 3 फिल्मले दुई दिनमै बम्पर कलेक्सन गरिसकेपछि उपासना सिंह ठकुरी चर्चाको शिखरमा। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको र एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामीले उपासना सिंह ठकुरीलाई देख्न सक्छौँ भने हालसम्म उपासनाको दुईवटा मात्र फिल्म रिलिज भएको छ। तर पनि उपासनाको चर्चा पनि एकदमै धेरै भइरहेको छ। उपासनाले गत वर्ष रिलिज भएको नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यु गरेको भने क्याप्टेन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र क्याप्टेन फिल्म सुपर हिट साबित भएको थियो। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। क्याप्टेन फिल्ममा हामीले उपासना र अनमोल केसीको जोडीलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। क्याप्टेन फिल्म रिलिज भइसकेपछि उपासनाको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड हामी देख्न सक्थ्यौँ भने त्यसपछि दर्शकबिनहरूले उपासनाको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको थियो। क्याप्टेन फिल्म रिलिज भएको 6 महिना बितिसकेको छ। 6 महिनापछि उपासनाद्वारा अभिनीत पछिल्लो चलचित्र कबड्डी 3 फिल्म यतिखेर देशभर रिलिज भइरहेको छ। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले उपासनालाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय ब्याक टु ब्याक उपासनाको दुईवटा फिल्म सुपरहिट साबित भइसकेपछि पछिल्लो समय उपासनाको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने कबड्डी 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले नायिका उपासनाको नयाँ फिल्म चाँडै नै हेर्न पाइयोस् भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय उपासनाको चर्चाले शिखर छोइरहेको छ भने उपासनाको एकदमै धेरै डिमान्ड बढिरहेको छ। उपासनाको ब्याक टु ब्याक दुईवटा फिल्म सुपरहिट साबित भइसकेको कारणले गर्दाखेरि पनि उपासनाको पारिश्रमिक पनि एकदमै धेरै हाई हुने पनि भइरहेको छ भने पछिल्लो समय उपासनाको पारिश्रमिक कति होला भनेर एकदमै धेरै चर्चा पनि हुन थालेको छ। त्यसै गरी अब उपासनाको नयाँ फिल्म कहिले आउँछ र कुन होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहेको छ। यतिखेर उपासनाद्वारा अभिनीत पछिल्लो चलचित्र कबड्डी 3 फिल्म यही असोज 3 गतेबाट देशभर रिलिज भइरहेको छ भने कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। 2 दिनसम्म आइपुग्दै यो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने कबड्डी 3 फिल्ममा हामीले दयाहाङ राई र उपासनालाई देख्न सक्छौँ भने कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन्। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा अझ बम्पर कलेक्सन गर्ने पनि देखिरहेको छ। हवस् त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका उपासना सिंह ठकुरी हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।